हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। अनि के गर्नु हुँदैछ? म आशा गर्छु कि हजुरहरू सन्चै सुबिस्तै हुनुहुन्छ, अनि म पनि सन्चै छु सधैँको जस्तो। र साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ चियापत बारी बारी जाँदैछु। यो चाहिँ हाम्रै चियापत बारीको, हेर्न सक्नुहुन्छ। र यो बाटोबाट हामी लाग्छु, हेर्न सक्नुहुन्छ। दुईजना बुनुहरू पनि छन्, यहाँ मेरो भदैनीहरू दुईजना। हेलो भन्दै बाबा। र बिस्तारी बिस्तारी हजुरहरूलाई सम्पूर्ण कुरा राख्छु। मेरो पापा भएको ठाउँमा जाउँ पहिले, अनि हेर्न सक्नुहुन्छ यो सबै गोटै हाम्रो चापत बागान हो। जङ्गल जङ्गल पनि भइरहेको छ, हेर्नुहुन्छ। अस्ति झारमारा लगाएको थियो र अलिकति जङ्गल कमै भएको छ, अनि ऊ हेर्न सक्नुहुन्छ हाम्रो तामुलबारीमा चाहिँ। हेर्नु न, एकछिन पनि बस्नुहुन्न, के गर्नु बिमारी मान्छे, त्यो पनि हुन्न। उहाँ हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। मान्नु त हुन्न, रेस्ट गर्नै हुन्न, के गर्नु त होइन साथीहरू। काम गरिआएको मान्छेहरू अब कहाँ नगर्नु भन्दा मान्नुहुन्छ त होइन र। र साथीहरू, झाडु पनि लिएर आएकी छु, साथै झाडुको पनि काम छ आजको चाहिँ। अहिले म आइपुगेको छु पापा भएको जग्गामा, पिताजीलाई देखाउने छु। हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ मेरो पिताजी। लासको पात झरेर यस्तो भएको छ अवस्था, र यो धुपखोले गर्नुपर्छ भोलितिर। आज चाहिँ झाडु साडु मारेर सफा गरेर जाउँ भनेर सोचेको छु। पर्सि चाहिँ हाम्रो पिताजीको तिथि हो, र पिताजी हामीलाई छोडेर जानुभएको अहिले 4 साल पुरा भएर, अब यो पर्सि चाहिँ 5 मा टेक छ, र त्यसैले पर्सि चाहिँ हाम्रो पिताजीको तिथि हो, र त्यसैले यहाँ सरसफाइ गरिदिने हो पिताजीको जग्गामा। र के गर्नु होइन, आफ्नो भाग्य नै यस्तो छ, अनलक्की हो हामी होइन। आफूलाई जन्म दिएको बाउ आफूसँग नहुँदाखेरि कति खल्लो मेसेज हुन्छ। जसले भुगेको छ त्यसले त मजाले चाल पाउँछ र थाहा हुन्छ। साथीहरू त्यही हो, अब के भन्नु नि, बेसी कुरा नगरिकन कामतिर लाग्छौ र साफसफाइ गर्छु। तपाईँहरू मेरो भिडियोमा यसरी नै भनिराख्नु होला है त। सबै यहाँ पुरा लेउ लगाइरहेछ है, लागेछ तपाईँहरूले क्वेसन सोच्नुहुन्छ होला, तर साथीहरू आफ्नो बाउसँग के डराउनु होइन, आफ्नो जन्म दिने बाउसँग जिउँदो हुँदा त यति मायाले राख्नुभएको थियो, लाड प्यार गरेर पढाइ लिखाइ हुर्काइ बढाइ कष्ट गरेर, त्यही मान्छेसँग डर कसरी लाग्छ होइन। तपाईँहरूलाई लाग्छ होला कि हामी डराउँदिनौँ भनेर, त्यसैले मैले भन्नु खोजेको हो। यहाँ हेर्नु न साथीहरू, पुरा लेउ लागिसकेको छ होइन, झ्याप्पै झ्याप्पै। यो त उकिनु त बहुत टान पर्छ है, तर गाह्रो छ उक्किन, त्यो हतपत उकिँदैन। घाँस जस्तै देखेको छ, आफ्नो बाउको माया लाग्छ नि बाबा। मलाई कति अङ्गुरहरू लिएर दिनुहुन्थ्यो, मेरो बाउ सुत्नु भएको छ, कस्तो माया लाग्छ। अनि मेरो बाउले पनि देख्नु पाइनँ, ऊ बाउको थालबुटी छ, बाटी छ, दबाईहरू बोतलहरू छ यहाँ। यहाँ अझै कति प्रायजनालाई लागिरहेको छ होला कि यिनीहरूको पिताजीलाई किन टाढो लगेर डढाइ नहालेका, अथवा किन पुरी नहालेका। घरमा बारीमा राख्नु त ख्रिस्टियन धर्मको पो नियम हो, र यिनीहरू के ख्रिस्टियन धर्म हो क्या हो भनेर क्वेसन मार्क छ होला। र तपाईँहरूको यो क्वेसन मार्क म क्लियर गर्न चाहन्छु, हामी चाहिँ हिन्दू धर्मबाटै बिलोङ गर्छौँ। र साथीहरू, यहाँ बारीमा राख्ने मेन उद्देश्य चाहिँ यो हो, पहिलो उद्देश्य कि
तिथि पर्व यस्तो फेस्टिभलहरूमा पिताजीलाई मिस गर्नु सकिन्छ यहाँ आएर, र बिच बिचमा हेर्नु सक्नुहुन्छ, आएर सरसफाइ गर्नु सकिन्छ, प्लस धेरै नै मिस गरियो भने यहाँ आएर पिताजीसँग टाइम स्पेन्ड गर्न सकिन्छ। हाँ साथीहरू, अब आज चाहिँ अलिकति झाडु साडु मारियो, भोलि चाहिँ पानी सानी लगाएर धुई पखाली गर्ने हो कभरमाथि पापाको घरमा, र आज चाहिँ अलिकति झाडु झम्पट गरियो, हेर्नु सक्नुहुन्छ घाम पनि। भोलि अलिकति पानी सानी डालेको ओरेको पनि देखाउँछु होला, सायद देखाउनु सकिनँ भने पनि माफ गरिदिनु होला। पर्सि चाहिँ अब देखाउँछु तिथिको दिन, अनि तपाईँहरू पर्सिसम्म मेरो भिडियोमा यसरी नै भनिराख्नु होला, र तिन दिनको जोडेर म भिडियो दिन्छु किनकि मेमोरिजको लागि। साथीहरू ल त आजको लागि यति नै, यो घाम चर्केकोबाटै नै, यो चियापत बारीबाटै नै बिदा लिन चाहे। बाई बाई। यो चाहिँ नेक्स्ट डेको भिडियो क्लिप हो साथीहरू, र हेर्न सक्नुहुन्छ पिताजीको थाम थपना चाहिँ यसरी बनाइएको छ, र पिताजीको लागि झन्डा चाहिँ एउटा गाडिएको छ पिताजीको नाममा, र रातिको दृश्य रहेको छ यो चाहिँ। अनि साथीहरू यो चाहिँ क्यामेरा खिचिरहेकी चाहिँ मेरो भदैनीले, र राम्रो पनि मजाले देखिएको छैन। अब आज पिताजीको नाममा कीर्तन राख्ने हो, र यो हेर्न सक्नुहुन्छ सम्पूर्ण कीर्तनको सामग्री हो। यहाँ चाहिँ फल प्रसाद काटै जाँदैछ, र साथमा हुनुहुन्छ मेरो दिदीको छोरा, हेर्न सक्नुहुन्छ, हेर्दा चाहिँ लाठ्ठै छ, मभन्दा ठुलो देखिन्छ तर पनि छोरा हो मेरो, र साथमा हुनुहुन्छ आमा, आमा पनि बिचरा लागिराख्नु भएको छ। र मैले भनेकी थिएँ तपाईँहरूलाई कि म नेक्स्ट डेको पनि भिडियो दिन्छु, अनि नेक्स्ट डेको पनि भिडियो दिन्छु जब पिताजीलाई राम्ररी पूजा गरेको देखाउँछु भनेर। र अब होइन, केटी मान्छेको कर्म फुटेको किस्मत भन्छन् त्यस्तै भयो, अलिकति प्रब्लम भयो, लेडिज प्रब्लम, र मैले छेउमा जानै भएन, अनि मैले खिच्नु पनि सकिनँ, अनि पूजा गर्नु पनि सकिनँ। जे होस् मनमा चाहिँ गरेकै छु पिताजीको नाममा, अनि यहाँ चाहिँ दिदी ले भिडियो कल गरिरहेकी छ हामी सबैलाई हेर्नुको लागि, र पिताजीको थान थपना पनि हेर्दैछ, र ऊ चाहिँ निकै टाढो बे भएको छ र ऊ आउनु सक्दिनँ। अनि यहाँ चाहिँ मेरो छोरोले तामुल काटिरहेछ, सोरी तपाईँहरूले चाहिँ तामुल भन्नुहुन्न, जब नेपालको साथीहरूले चाहिँ सुपारी भन्नुहुन्छ होला यसलाई, र हामी त आसामको मान्छे हो र तामुल नै भन्छौँ। अनि यहाँ गोर्खाली खुकुरीले तामुल काटिँदैछ, अनि साथी फाइनली यहाँ चाहिँ कीर्तन भयो, र कीर्तन ने पार्टी हेर्नु सक्नुहुन्छ। अनि कीर्तन चाहिँ अब इनतिर लाग्यो, र आरती को तयारीमा आमाले आरती घुराइराख्नु भएको छ यहाँ, अनि सबैले हात जोडिरहेर बसिरहेछन्। अब प्रसादी बाँड्नुहुन्छ, म त अब जानै भएन, छुनै भएन। अनि अब यहाँ चाहिँ हुनुहुन्छ गाउँको अङ्कलहरू, र आजको लागि यति नै, बाई बाई।